नमस्कार साथीहरु, तपाईलाई स्वागत छ रोबिन फोरेस्ट युट्युब च्यानलमा। धेरै समयपछि भिडियो हालेको छु। अनबक्सिङ गर्ने छौ। मलाई दराजबाट गिफ्ट आएको छ, त्यसलाई हामी अनबक्सिङ गर्न जाँदै छौ। थाहा छैन के छ दराज अनलाइन शपिङबाट, हैन? ओके, त्यसैगरी यसलाई हामी ढिलै नगरिकन अनबक्सिङ गर्न गइरहेका छौं, हेर्नु होला। अनि त्यसपछि यसको बारेमा चाहिँ अब शपिङ कसरी गरी, नेपालमा अनलाइन शपिङ कसरी गर्ने भनेर यो कुरियरमा आएको, मलाई आज बिहान आएको, अनि यसलाई शपिङ कसरी गर्ने भनेर म पछि जानकारी पनि दिनेछु हजुरहरूलाई। अहिले चाहिँ ढिलै नगरिकन अनबक्सिङतिर लागौं। मैले भिडियो सुट गर्नको लागि सायद मैले मगाएको चाहिँ अब ट्राइपोड हो। ट्राइपोड आइसकेको छ। अनि त्यसैगरी अब यसमा चाहिँ माइक हुन सक्छ, सायद 3D ग्लास हुन सक्छ, सायद के हुन सक्छ, त्यो पनि मलाई एक्ज्याक्टली थाहा छैन। अब यसलाई हामी सिधै अनबक्सिङ गरेर हेरौँ। कैँचीले काट्न गइरहेछ। ओके, ल यहाँदेखि काटियो। काटिसकेपछि प्याकिङ छ। यो प्याकिङमा चाहिँ के छ जस्तो खासै देखिएको छैन, त्यो पनि हेर्दै जाउँ। अनि गएर प्याकिङ चाहिँ खतरा टाइपले भएर छ। प्याकिङ चाहिँ राम्रो भएछ। सरप्राइज हुनेछ मलाई पनि, अनि हजुरहरूले पनि सरप्राइज किसिमले हुनेछ है। यो अनबक्सिङ चाहिँ के लास्टै आर्डर छ। के हो? ओके, माइक मिनी माइक। यो मिनी माइक आएको रहेछ। यो याहु स्काइपको लागि अब सानो माइक छ, हैन? यसलाई अनबक्सिङ भइसक्यो। अब यसलाई युज गर्ने हुन्छ। अब मैले अब आउँदा भिडियोहरूमा चाहिँ मैले भिडियोको लागि नै हो खास यो मगाएको चाहिँ, हैन? तपाईहरूले सपोर्ट गर्नु होला। र यो कतिको लामो छ? मैले यतिकै राम्रो लागेको भएर, तार खासै लामो होइन रहेछ। दराज अनलाइनबाट माइक गिफ्ट बर्थडेको दिन। र यो यति हो, त्यसमा खासै केही छैन, यति छ। अनि गइसकेपछि यो माइक भयो। माइकलाई अहिले युज गरेर देखाउँला। त्यसभन्दा अगाडि यो बिल हेर्नु पऱ्यो। कैँची खोइ। सेल्फ यसमा एड्रेस सबै लेख्दो रहेछ। यो बिल भयो, यो माइक, अनि यसलाई रुपी चाहिँ अब बाहिर किन्दा तपाईको महँगो पर्न सक्छ। 479 ओन्ली है। यसले काम कस्तो गर्छ अब त्यो चाहिँ अब थाहा छैन। अब यसको अन अफ बटन राखेको छ यहाँ, अन अफ बटन। अब तपाईहरुलाई म युज गरेर देखाउँछु डाइरेक्ट। ल, आजको लागि भने चाहिँ यति नै। अब आउँदा भिडियोहरूमा मैले सामान अरु पनि मगाएको छु। अनि आउँदा दिनहरूमा भिडियो हेर्न चाहनुहुन्छ भने, च्यानललाई नयाँ हुनुहुन्छ भने च्यानलमा सब्स्क्राइब गरेर राख्नु होला। र अनि सबभन्दा भिडियो सबभन्दा पहिला हेर्नको लागि चाहिँ साइडमा रहेको घन्टी बजाउन नबिर्सिनु होला। अब माइक आएको छ। अब रबिनले कमेडी पनि गर्नेछ। अब तपाईहरुले साथ दिनु होला। थ्यांक यू सो मच अहिलेको लागि।